त्यो भने हामी यो नाइट्रोजन बेसको कुरा गरिरहेको थियौँ एनपीके। अब एनपीके फर्टिलाइजर भएर जेनरल हामीले चाहिँ अब अरू चिज त धेरै हुन्छ नाइट्रोजनको, जस्तो अहिले भने क्लोरोफिलमा चाहिन्छ अरू। त पहिलो चिज चाहिँ के हुनु पर्यो भने पहिला नाइट्रोजन बेस बनाइहाल्नु पर्यो। नाइट्रोजन बेस बनाएपछि बल्ल डिएनए आरएनए बन्छ, प्युरिन पाइरिमिडिन। डिएनए आरएनए जबसम्म बन्दैन तबसम्म के हुँदैन भने सेल डिभिजन हुँदैन। त्यो त थाहा छ नि होइन तपाईँहरूलाई? डिएनए आरएनए को डिभिजन हुनु भनेको नै सेल डिभिजन हुनु हो। प्रत्येक सेल डिभिजन हुन डिएनए आरएनए डिभिजन हुनु पर्यो, डिएनए रेप्लिकेसन हुनु पर्यो। त्यस पछाडि अझै मेटाबोलिजमहरू बढाउनलाई इन्जाइमहरू बनाउनु पर्यो, अनि बल्ल ग्लाइकोलाइसिस हुन्छ, इनर्जी आउँछ। त्यस पछाडि त्यो सिडलिङ छ भने पनि के हुन्छ, प्लान्ट छ भने पनि अब बल्ल ग्लाइकोलाइसिसबाट इनर्जी आउने हो, त्यहाँ भएको स्टार्चहरू फोटोसिन्थेसिस गर्नु पर्यो, सबैमा इन्जाइमहरू हुन्छ। त्यो सबै इन्जाइमहरूलाई चाहिँ के गर्नु पर्यो भने अल दे आर प्रोटिन हैन, एउटा बाहेक अरू सबै इन्जाइम प्रोटिन भन्ने छौँ, ट्रान्सलेसन हुनु पर्यो, त्यसको लागि डिएनए आरएनए हुनु पर्यो। त्यो बनाउन चाहिँ नाइट्रोजन बेस चाहिन्छ। फेरि प्रोटिन बनाउनु पर्यो, एमिनो एसिडहरू बनाउनु पर्यो। एमिनो एसिडमा अघिदेखि हामीले के भन्छ नि एमिनो ग्रुप भनेरै लेखिरहेछौँ। यो एमिनो ग्रुप बन्न पनि नाइट्रोजन चाहियो। एमिनो एसिड बन्नलाई चाहियो, प्रोटिन बन्नलाई चाहियो, डिएनए आरएनए बन्नलाई नाइट्रोजन चाहियो। त्यो भएर हामीले चाहिँ एनपीके फर्टिलाइजरमा नाइट्रोजनको सोर्स चाहिँ कमी नहोस् है भनेर नाइट्रोजन दिने हो है। अब अर्को चाहिँ के छ भने फोस्फोरस छ। फोस्फोरस किन चाहियो भनेर कहिलेकाहीँ कुराहरू आउँछ। फोस्फोरसले होला अब यो एन्टिजेनसँगको लड्न सक्ने, इम्युन सिस्टम बढाउन सक्ने, एन्टिजेनलाई चिन्न सक्ने यस्ता खालको फोस्फोलिपिडहरू हैन, यस्तो खालको कम्पाउन्ड त बनाउँछ। त्यो बाहेक अर्को चाहिँ के हो भने फोस्फोरस भइदियो भने बल्ल इनर्जी आउने हो। जस्तो हामी ग्लाइकोलाइसिस गर्यो, ग्लुकोजबाट के बन्नु पर्यो भने ग्लुकोज 6 फस्फेट बन्नु पर्यो, अथवा प्लान्टले फोटोसिन्थेसिस गर्नु पर्यो। फोटोसिन्थेसिस गर्दा पनि क्याल्भिन साइकल चलाउनु पर्यो, C3 साइकल हैन। क्याल्भिन साइकल चलाउँदा अथवा सुक्रोज बनाउँदा अथवा फ्रुक्टोज बनाउँदा, स्टार्च बनाउँदा सबै ठाउँमा चाहिँ यो फोस्फेट र एटीपी नभइकन कामै हुँदैन। इट इज द इनर्जी। र एटीपीमा भएको एडिनोसाइन ट्राइफस्फेट, यो फस्फेट बनाउनलाई चाहिँ फोस्फोरस चाहिँदो रहेछ। यो नभइकन केही पनि हुँदैन। इनर्जी नभइकन फेरि केही पनि कामै भएन। इनर्जी त जसरी पनि चाहियो। त्यो कारणले गर्दा चाहिँ फोस्फोरस चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो, बिकज फोस्फोरस इज द सोर्स फर इनर्जी। इनर्जी भएपछि बल्ल लड्ने हो हैन। एन्टिजेनहरूसँग लड्नलाई पनि इट रिक्वायर्स इनर्जी, किनभने हरेक मेटाबोलिजम चलाउनु पर्यो, अनि बल्ल चाहिँ रिकग्निसन हुन्छ, एन्टिजेनसँग रिकग्निसन हुन्छ। कसरी चिन्छ त के कसरी हो भने पहिला इनर्जी हुनु पर्यो, ओन्ली देन इट क्यान फाइट अगेन्स्ट द एन्टिजेन। र अब यो सबै भइसकेपछि पोटासियमको काम चाहिँ खास के हो भने अरू चिज त छँदैछ। पोटासियमको मेन काम भनेको स्टोमेटा ओपनिङ र क्लोजिङमा हो। यो तपाईँहरूलाई त थाहा होला हैन। सो स्टोमेटा ओपनिङ क्लोजिङमा चाहिँ पोटासियमको एकदम ठुलो रोल हुन्छ। पहिला स्टोमेटा ओपनिङ क्लोजिङ गराएन, ट्रान्सपिरेसन भएन भने, यदि ट्रान्सपिरेसन ब्लक भइदियो भने, वाटर चाहिँ के गर्दैन, एब्जर्प्सनमै गाह्रो हुन्छ प्लान्टलाई। यदि वाटर एब्जर्प्सन गरेन भने फेरि मेटाबोलिजम चाहिँ रङ हुने भयो। वाटर सँगसँगै मास फ्लोमा चाहिँ के हुन्छ भने जस्तो मिनरल आयनहरू अरू पनि सँगसँगै चाहिँ के गर्नु पर्यो भने मिनरल आयनहरू प्लान्टले चाहिँ एब्जर्ब गर्नु पर्यो। मिनरल आयनहरू एब्जर्ब गर्न वाटरमै मास फ्लो भएर चाहिँ एब्जर्ब हुन्छ भनेर चाहिँ एग्रिकल्चरिस्ट तपाईँहरूलाई त सबैलाई थाहा छ। त्यो कारणले पनि वाटर सँगसँगै अरू मिनरल्स पनि डिजल्भ भएर बल्ल चाहिँ जाने भयो। त्यो कन्ट्रोल गर्नको लागि वाटर लस कम गराउनु पर्ने होला, अथवा कहिलेकाहीँ वाटर धेरै लिनुपर्ने होला। त्यो लिइसके पछाडि त्यो सँगसँगै अरू मिनरल्सहरू पनि आउने हो। त्यसको लागि चाहिँ पोटासियमले एकदम ठुलो गरिरहेको हुन्छ। द्याट्स वाइ वी रिक्वायर, प्लान्ट रिक्वायर एनपीके फर्टिलाइजर in a good amount, sufficient amount. ओके हैन भन्नु त? सुनिराख्नु भएको छ? हो सर। हो नि हैन। त्यस अब कसैले किन चाहिँ अब आजबाट चाहिँ कसैले किन चाहियो त एनपीके भन्यो भने त्यसरी चाहिँ तपाईहरुले भन्न सक्नु पर्यो। नाइट्रोजन नभइकन त केही नै बनेन, अनि त किन चाहिँ सेल डिभिजन हुन्छ त? अनि सेल डिभिजनै हुन्न अनि ग्रोथको कुरा कहाँबाट आयो भन्न सकियो नि अब त हैन। नाइट्रोजन नभइकन डिएनए आरएनए प्रोटिन इन्जाइम्स केही पनि बन्दैन, क्लोरोफिल बन्दैन। त्यो बन्यो भने पनि इन्जाइम चाहियो त्यो काम गर्नको लागि, बनाउनको लागि। त्यो इन्जाइमहरू सबै चिजको लागि आखिर इन्जाइम भनेकै प्रोटिन रहेछ, नाइट्रोजन नभए बनेन। अनि फाइट खेल्नु पर्यो, इनर्जी चाहियो, मेटाबोलिजम हुनु पर्यो, इनर्जी चाहियो। त्यो सबै इनर्जी भनेको हामीले चाहिँ प्लान्टमा सबै एटिपी को रूपमा काउन्ट गर्छौं।
अब फोस्फोरसै हैन भने फोस्फेटै हैन भने एटिपी कहाँबाट बन्छ, एनएडीएच कहाँबाट बन्छ हैन। त्यो भइसके पछाडि चाहिने हो। र पोटासियम भनेको चाहिँ यो सबैलाई कन्ट्रोल गर्न र वाटरलाई कन्ट्रोल गरेर वाटर ब्यालेन्स मेन्टेन गराउनको लागि चाहिँ पोटासियम चाहियो भनेर भन्नु पर्यो। मैले यहाँ चाहिँ यो किन नाइट्रोजनको कुरा गरेको भने अघिको डिएमिनेसन रियाक्सनहरू हुँदाखेरि कहिलेकाहीँ चाहिँ प्लान्टलाई सपोज पर्टिकुलर पार्टमा चाहिँ कुनै प्लान्टको पर्टिकुलर पार्टमा चाहिँ के भइरहेछ भने राम्ररी भइरहेको छैन अथवा नाइट्रोजन पुगिरहेको छैन, सोइलबाट लिएको चाहिँ सपोज कुनै पातमा अथवा कुनै टिस्युजमा फ्रुटमा पुगेन भने केसम्म गर्न अहिले ट्रायल गरिरहेछ अरे साइन्टिस्टले भने सपोज यो पर्टिकुलर लिफ अथवा यो मैले पार्ट मात्रै देखाउन खोजेको है, देखिराख्नु भएको छ नि है, यो पार्टमा नाइट्रोजनको कमी भएको जस्तो देखिएर चाहिँ राम्ररी भइरहेको छैन भने यहाँ चाहिँ हामी के दिने भने एमिनो एसिड पनि दिने, सँगसँगै एमिनो एसिडबाट चाहिँ के पनि दिने भने जस्तो डिएमिनेज इन्जाइमहरू दिने। इन्जाइम र एमिनो एसिड सँगसँगै पर्टिकुलर टिस्यु जहाँ चाहिँ पुगिरहेको छैन नाइट्रोजन भन्ने फिल हुन्छ, वी क्यान स्टडी कुन ठाउँ पुगे छैन त्यो ठाउँमा गएर ट्रान्सएमिनेसन रियाक्सन बढाइदियौँ अथवा के अरे डिएमिनेसन रियाक्सन बढाइदियौँ भने बाई प्रोडक्ट बन्ने त के रहेछ, एमोनिया नै बन्ने रहेछ। आखिरमा सोइलबाट पनि लिएर तपाईँको नाइट्रोजन लिँदाखेरि अब यो यो सोइलको स्टुडेन्टहरू हुनुहुन्छ भने त अब मैले धेरै सोइलको धेरै अगाडि पढेको कति चिजहरू बिर्सिसकेँ होला। जस्तो सोइलबाट लिँदाखेरि चाहिँ त्यो एउटा त अब त्यो डिफ्रेन्ट त्यो के नाइट्रिफिकेसन गर्नेहरू होला अथवा सोइलबाट लिँदा नाइट्रेट हुँदै एमोनिया भएर एब्जर्ब गर्ने हो। अनि यहाँबाट एमोनिया हुँदै एब्जर्ब गर्दै गर्दै गएर जहाँ जहाँ चाहिने त्यो ठाउँमा चाहिँ एमोनिया पुर्याउनु पर्ने हो। केही गरी यहीँ तल डिफेक्टहरू आइरहेछ, कुनै पर्टिकुलर ठाउँमा डिफेक्ट आएको छ, त्यहाँभन्दा माथि जानै सकेन भने त्यही हामी चाहिँ डिएमिनेसन रियाक्सन बढाइदिउँ न, एक्सटर्नल्ली दिउँ हामी एमिनो एसिड अथवा त्यो चाहिँ इन्जाइमहरू त्यहाँ चाहिँ एक्सटर्नल्ली चाहिँ हामी इन्सर्ट गरिदिन सक्छौँ। सिरिन्जको रूपबाटै पनि इन्सर्ट गरेर ट्रायलहरू गरिरहेछौँ बाहिर कन्ट्रीहरूमा होइन। त्यो कारणले पनि दिस रियाक्सन इज इम्पोर्टेन्ट। जुन ठाउँमा कहिलेकाहीँ चाहिँ एमोनिया हुँदैन त्यो ठाउँमा चाहिँ ट्रान्सएमिनेसन अथवा डिएमिनेसन रियाक्सनहरू चाहिँ बढाउँ है, बढाउन सक्छ प्लान्टले भनेर दे आर डुइङ द रिसर्च होइन। त्यसको लागि पनि सोर्स हुन सक्छ। सो यसको फाइदा के छ भन्दा अरू जे भए पनि इन केस अफ प्लान्ट हामीले के भन्न सक्छौँ भने डिएमिनेसन रियाक्सन क्यान बी द सोर्स, अल्टरनेटिभ सोर्स फर द नाइट्रोजन अथवा एमोनिया फर द प्लान्ट भनेर यु क्यान राइट। अल्टरनेटिभ सोर्सको रूपमा हुन सक्यो कि सकेन? सक्यो नि होइन, बुझ्नुभयो मैले भन्न? ओके, अल्टरनेटिभ सोर्स चाहिँ बनाउन सकिन्छ त्यो रियाक्सनबाट एमोनियालाई, किनभने फ्री एमोनिया निस्किन्छ भनेपछि त्यही ठाउँमै युज गर्न सक्ने भयो। र अर्को रियाक्सन भनेको नम्बर 3 डिकार्बोक्सिलेसन। डिकार्बोक्सिलेसन रियाक्सन भन्ने हुन्छ। अब यसमा चाहिँ अहिले डिएमिनेसन भन्दा रिमुभल अफ एमिनो ग्रुप, डिकार्बोक्सिलेसन भनेपछि रिमुभल अफ के हुनु भयो त अब COOH ग्रुप, किनभने एमिनो एसिडमा COOH ग्रुप पनि छ। अहिलेसम्म हामी एमिनो ग्रुपको मात्रै कुरा गरिरहेछौँ। डिकार्बोक्सिलेसन भनेर कहीँ आयो भने सो इट इज द रिमुभल अफ COOH ग्रुप इन द फर्म अफ CO2 है। CO2 को फर्ममा चाहिँ के हुन्छ भने COOH ग्रुप चाहिँ निस्केर जान सक्छ। त्यसलाई हामीले डिकार्बोक्सिलेसन रियाक्सन भन्छौँ। अब डिकार्बोक्सिलेसन रियाक्सन भइसके पछाडि कुनै एमिनो एसिड छ, एमिनो एसिड छ, यो एसिड भनेको COOH ग्रुप हो, यसबाट चाहिँ CO2 निस्केर गयो हैन। जुन चाहिँ COOH ग्रुप जब निस्किन्छ CO2 बनेर कार्बन डाइअक्साइड बनेर निस्क्यो भने त्यसको रिमाइनिङ इमिनो ग्रुप मात्रै भएर त्यसको रिमाइनिङ एमाइन्सहरू मात्रै बाँकी बन्छ र CO2 चाहिँ बाहिर निस्किन्छ र इन्जाइमहरूको नाम चाहिँ हामीले डिकार्बोक्सिलेजै भनेर इन्जाइमहरूलाई चाहिँ डिकार्बोक्सिलेज भन्छौँ। सो डिकार्बोक्सिलेज इन्जाइम can give rise to decarboxylation reaction। जस्तो कुनै पनि एमिनो एसिड छ, टाइरोसिन भन्ने एमिनो एसिड छ हैन, कुनै एमिनो एसिड जस्तो टाइरोसिन भन्ने एमिनो एसिड छ। यो टाइरोसिन भन्ने एमिनो एसिडबाट चाहिँ के हुन्छ भने कार्बन डाइअक्साइड निस्केर जान सक्छ, त्यसको COOH ग्रुप निस्केर गयो भने बाँकी भएको टाइरामाइन भन्ने कम्पाउन्ड बन्छ। यसको यो एमिनो ग्रुप हो जहाँबाट चाहिँ COOH ग्रुप चाहिँ हटेर गयो। र अब
यो इन्जाइमको चाहिँ नाम के हो भने डिकार्बो CAR हो है, कार्बो अक्सिलेज भन्ने इन्जाइमले चाहिँ यो रियाक्सनहरू गरिरहेको हुन्छ. सो इन दिस केस कार्बन डाइअक्साइड इज रिलिज्ड, COS ग्रुप इज रिमुभड इन द फर्म अफ CO2 भनेर लेख्न सकिन्छ. यसको पनि फाइदा के हो भने इट क्यान बी द अल्टरनेटिभ सोर्स फर, अल्टरनेटिभ सोर्स के को भयो थियो भने नाइट्रोजनको थियो भने अब कार्बन डाइअक्साइडको पनि अल्टरनेटिभ सोर्स हुनसक्छ. यसो हेरेको कुनै पर्टिकुलर पार्टमा चाहिँ इल्ड भइरहेको छैन प्लान्टको, फेरि मैले त्यही प्लान्टको गरेँ, कुनै पर्टिकुलर पार्टमा इल्ड भइरहेको छैन, यहाँ चाहिँ फोटोसिन्थेसिस, यो लिभ्समा चाहिँ फोटोसिन्थेसिस नै कमी भइरहेछ, फोटोसिन्थेसिस अलिक कमी देखिरहेछ. अब के गर्न सकिन्छ भने हामीले त्यो ठाउँमा पर्टिकुलर ठाउँमा अब आखिरमा फोटोसिन्थेसिस हुने भनेको त राइबुलोज 1,5 बाइफस्फेटसँग चाहिँ के गर्नु पर्यो भने CO2 को कन्सन्ट्रेसन चाहिँ घटिरहेछ. यो कति बेला हुन्छ यस्तो खालको भने जस्तो प्लान्टमा अब तपाईँहरू एग्रिकल्चरिस्टले भनौँ जस्तो फोटो रेस्पिरेसन भन्ने सुन्नु भएको छ? फोटो रेस्पिरेसन जुन हुन्छ, फोटो रेस्पिरेसनमा के हुन्छ एउटै रुबिसको जस्तो यो कार्बन फिक्सेसन भनेर राइबुलोस 1,5 बाइफस्फेटबाट 3 फोस्फोग्लिसरेट बन्छ भनेर क्याल्भिन साइकल सबैजनाले याद छ नि हैन, पढ्नु भएको थियो नि कहीँ, सुन्नु भएको छ? ओके. सो त्यति बेला के गर्छ भने संसारमा सबभन्दा धेरै एमाउन्टमा पाउने अथवा एकदम एबुडेन्टली पाउने इन्जाइमको नाम के होला? रुबिस्को 1,5 बाइफस्फेट है, रुबिस्को भन्ने जुन इन्जाइम हुन्छ राइबुलोस 1,5 बाइफस्फेट चाहिँ जुन कार्बोक्सिलेज भन्ने जुन चाहिँ इन्जाइम छ त्यो चाहिँ मोस्ट एबुन्डेन्टली पाइन्छ अरे, किनभने सधैँ धेरै चाहिँ यही प्लान्टहरू पाइने, प्लान्टहरू सबैमा रुबिस्को इन्जाइमहरू भएको भएर चाहिँ हामीले के भन्छ नि यो हाइली पाइन्छ. यो रुबिस्कोले के गर्ने भने कार्बन डाइअक्साइड फिक्सेसन गर्ने हो हैन. CO2 प्लस H2O गिभ्स C6H12O6 भनेर हामी फोटोसिन्थेसिस जेनरली पढ्छौँ. अब यो तपाईहरुले चाहिँ फिजियोलोजी बायोकेमिस्ट्री तपाईको बेलामा कसले भन्यो त्यति बेला कतिको भन्नुभयो मलाई थाहा छैन, तर हामीले कन्सेप्ट के लिनु पर्यो भने रुबिस्को इन्जाइम ले आजभोलि के प्रब्लम भइरहेछ भने रुबिस्को इन्जाइमले कार्बन डाइअक्साइड फिक्सेसन गर्ने बेलामा कार्बन डाइअक्साइड फिक्स नगरेर यसको एफिनिटी त कार्बन डाइअक्साइड बाहेक अक्सिजनसँग पनि राम्रै छ. अक्सिजन जब रुबिस्को इन्जाइमले फिक्स गरिदियो भने अब यसलाई हामीले फोटो रेस्पिरेसन भन्छौँ. त्यति बेला चाहिँ दुईटा 3 फोस्फोग्लिसरेट बन्नु पर्ने ठाउँमा एउटा 3 फोस्फोग्लिसरेट बन्छ, एउटा चाहिँ फोस्फोग्लाइकोलेट भन्ने कम्पाउन्ड बन्छ. अब फेरि त्यो फोस्फोग्लाइकोलेटलाई चाहिँ माइटोकन्ड्रिया पेरोक्सिजोम हुँदै चाहिँ यसले चाहिँ लिएर गएर फेरि कन्भर्ट गर्दै लिएर जाने जुन सिस्टम थियो, अहिले मैले फोटो रेस्पिरेसन त यहाँ पढाउँदिनँ, हामीसँग टाइम छैन, जो मलाई थाहा छ तपाईँहरूसँग कन्सेप्ट छ, त्यो गर्दा झन्झट भइरहेछ. अब त्यो ठाउँमा चाहिँ के गर्न सक्यो भने ल है अब कहिलेकाहीँ कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन घटिरहेछ, त्यो कारणले फोटो रेस्पिरेसन बढी भइरहेछ. फोटो रेस्पिरेसन जबसम्म घटाउन सकिँदैन हामी एज एग्रिकल्चरिस्टले प्लान्टमा, तबसम्म एग्रिकल्चरमा क्रान्ति आउँदैन. यो कुरा ढुक्क हुनु सबैजनाले, यो चाहिँ आजबाट केले ढुक्क भएर जानुस् भने हामीले प्लान्टलाई फोटोसिन्थेसिस चाहिँ फोटो रेस्पिरेसन चाहिँ घटाउन सक्नु पर्यो हैन. त्यो घटाउन सकिएन भने अब हुन त ग्लोबल वार्मिङ भनेछ, ग्लोबल वार्मिङले यो कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढाइरहेछ भने ठिक छ, कार्बन डाइअक्साइड बढाउँदाखेरि प्लान्टलाई चाहिँ फाइदा भइरहेछ. एउटा चिज चाहिँ किन फाइदा भन्छ भने कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढिरहेछ. यदि कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन डाउन भएको बेलामा अक्सिजनले आएर रुबिस्कोमा चाहिँ एट्याच गरिदियो भने फोटो रेस्पिरेसन भने द्याट इज नट गुड फर प्लान्ट, किनभने एक्स्ट्रा इनर्जी खर्च हुँदै जान्छ, टाइम लाग्ने भयो, फोटोसिन्थेसिस गर्न सकिन्न. त्यो कन्डिसनमा पार्टिकुलर प्लान्टको कुनै पार्टिकुलर टिस्युमा त्यस्तो भइरहेछ, अक्सिजनको ले बढी चाहिँ इफेक्ट गरिरहेछ, फोटो रेस्पिरेसन हुन्छ भने त्यहाँ हामीले चाहिँ एमिनो एसिड बाहिरबाट एक्सटर्नल्ली दिएर हुन्छ या एमिनो एसिडको कन्सन्ट्रेसन बढाइदिने, त्यस पछाडि डिकार्बोक्सिलेज इन्जाइमहरू चाहिँ त्यहाँ गएर चाहिँ इन्सर्ट गरिदिने, सो द्याट कार्बन डाइअक्साइड ह्युज एमाउन्टमा त्यो पर्टिकुलर टिस्युमा चाहिँ फर्मेसन हुन्छ र अनि त्यो ठाउँमा चाहिँ के हुन्छ क्याल्भिन साइकल राम्ररी चल्न सक्ने भयो अथवा फोटोसिन्थेसिस राम्ररी हुन सक्ने भयो. सो डिकार्बोक्सिलेसन रिएक्सन क्यान बी वान अफ द भेरी गुड सोर्स फर कार्बन डाइअक्साइड टु प्रिभेन्ट द फोटो रेस्पिरेसन भनेर यु क्यान राइट.
बुझ्नुभयो? क्लियर छ सर हजुर? सर यो यसको प्र्याक्टिकल इम्प्लिकेसन इकोनोमिक इम्प्लिकेसन हुन सक्छ त? हुन सक्छ, दे आर ट्राइङ, स्टिल दे आर ट्राइङ। यो बाहिरपट्टि चाहिँ अब यो कस्तो भइरहेछ भने साइन्टिस्टहरूले कुनै आर्टिकलहरू हेर्नु होइन, तिनीहरूले चाहिँ ट्राई गरिरहेछ। अब यो बाहिर चाहिँ यसरी लिएर आउने अझै एकदम सस्तोमा एमिनो एसिड सस्तो पाउने, इजिली पाउने एमिनो एसिड कहाँ छ, त्यसलाई डिकार्बोक्सिलेसन रियाक्सन गरेर हामी चाहिँ बाहिर मास प्रोडक्सनमै गर्ने भनेर पनि कुराहरू आइरहेछ। दे आर ट्राइङ, गरिरहेछन्। हाम्रो देशमा चाहिँ भइरहेको छैन, बाहिर चाहिँ ट्राई गरिरहेछन् भनेर मैले आर्टिकल पनि पढेको थिएँ। अलि पहिल्यै हो यो आर्टिकल, पढेकै 2-3 वर्ष भइसक्यो मैले। एक्सक्युज मी सर, हजुर जस्तो ग्लोबल वार्मिङले गर्दा CO2 कन्सन्ट्रेसन बढ्यो भने बढिरहेछ जुन हामीले भन्छौँ नि सर, हजुर हजुर यसको ठ्याक्कै नेट एसिमुलेसन रेटमा कतिको रिलिभेन्स छ सर? अब यो अरू फ्याक्टरहरूलाई पनि हामीले चाहिँ ख्याल गर्नु पर्दैन र सर? टेम्परेचर बढ्दैन, मैले त्यही त होइन, मैले भन्न खोजेँ त्यो प्लान्ट त खुसी हुन्छ ग्लोबल वार्मिङले गर्दा होइन, खुसी होला। कार्बन डाइअक्साइड बढेर चाहिँ अलिकति अक्सिजनको कम भयो भने फोटो रेस्पिरेसन रोकिएला अथवा त्यसरी जाला भन्ने चाहिँ होला, एउटा प्लान्टको लागि मात्रै खुसी हो। तर त्यसले चाहिँ अरू धेरै चिजहरू चाहिँ इफेक्ट गर्न सक्छ। फेरि कस्तो भने ल ठिक छ, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो, त्यो धेरै भयो भन्दैमा त्यो इट इज नट गुड। किनभने हामीलाई चाहिँ प्लान्टले चाहिँ फोटोसिन्थेसिस मात्रै होइन, इभन प्लान्टले चाहिँ रेस्पिरेसन पनि गर्नु पर्यो, त्यहाँनिर चाहिँ अक्सिजन चाहिन्छ। त्यति बेला चाहिँ फेरि इफेक्ट हुनसक्छ होइन, त्यो ठाउँमा चाहिँ फेरि इफेक्ट भइदिन सक्छ। भित्रैबाट चाहिँ जुन मलिकुलर अक्सिजन भन्छौँ, भित्रैबाट बनेको अक्सिजनले मात्रै काम नगरेर हुनसक्छ त्यति बेला। त्यो अरू चिजहरू पनि छ, अरू डिफेक्टहरू पनि छ। यो जस्ट भन्नको लागि चाहिँ एउटा ग्लोबल वार्मिङ बढ्यो भने प्लान्ट चाहिँ खुसी होला है भन्ने कुरा मात्रै हो। प्र्याक्टिकल्ली चाहिँ पछि ग्लोबल वार्मिङले अरू धेरै इफेक्टहरू गरेर त्यहाँसम्म चाहिँ नगर्न पनि सक्छ। त्यही भएर ग्लोबल वार्मिङसँग हामी चाहिँ रेडी भएर त्यो कन्सन्ट्रेसन बसेर चाहिँ त्यो हुँदैन। यसको लागि बरु अल्टरनेटिभ सोर्स चाहिँ बरु एमिनो एसिड नै, हाई एमाउन्ट अफ एमिनो एसिड नै दिएर, जसरी हामी एनपिके फर्टिलाइजर उता दिन्छौँ भने पछि चाहिँ इन्सर्ट गरेर त्यो ठाउँमा चाहिँ पर्टिकुलर चाहिँ डिकार्बोक्सिलेसन रियाक्सन गराइदिन सक्यो भने त्यसले चाहिँ फाइदा हुन सक्छ। यस सर। ओके, सो अब यसको फाइदा त्यो रहेछ होइन, यो प्र्याक्टिकल इम्प्लिकेसन। अब यो चिजहरू चाहिँ यसरी यो इन्सर्ट गर्ने, यो रियाक्सनहरू देखाउने, पर्टिकुलर ठाउँमा गएर चाहिँ डिकार्बोक्सिलेसन ट्रान्सएमिनेसनहरू गराउने, कतिको भइरहेछ भने मेजर गर्ने, यो चिजहरू चाहिँ अब हाम्रो कन्ट्रीहरूमा अथवा चाहिँ अलिकति ल्याकिङ छ। त्यस्तो खालको हामीले चाहिँ प्र्याक्टिकलहरू पनि गराइरहेको छैनौँ, त्यस्तो खालको चाहिँ हामीसँग बजेट पनि आउँदैन होइन। अब बिस्तारै चाहिँ अब यो सेन्टर फर बायोटेक्नोलोजीमा सायद युजिसीले फर्स्ट टाइम होला अलि राम्रै पैसा दिएर चाहिँ बायोटेक्नोलोजी इलमा चाहिँ लगभग 5-7 करोड नै इन्भेस्ट गरेर राम्रै ल्याब बनाउने भन्ने कुरा चलिरहेछ। इट इज अनगोइङ। त्यो भयो भने चाहिँ हामी सबैलाई भोलि चाहिँ रिसर्च गर्नलाई एकदम फाइदा हुनेवाला छ होइन। अब नत्र त खासै एग्रिकल्चरमा चाहिँ उ नै दिइरहेको छैन रिसर्च गर्न। अब एनालाइटिकल चिजहरू गर्नलाई चाहिँ खासै नदिएको भएर पनि हामी पछाडि परिरहेको हौँ। हामीसँग त्यो मेजर गर्ने चिजहरू नै छैन। यहाँ मात्रै हाम्रो युनिभर्सिटीको कुरा गरेर होइन, नेपालमा कहीँ पनि त्यसरी गर्नै सकिरहेको छैन, गभर्मेन्टले गरेको छैन। वी होप गभर्मेन्टले एग्रिकल्चरमा अब धेरै लगानी गर्छ, त्यस्तो खालको स्टडी गर्ने, रिसर्च गर्ने चाहिँ वातावरण मिलाइदिन्छन्। अब त्यस पछाडि वी क्यान डु समथिङ होइन। अब यो त भयो ट्रान्सएमिनेसन होइन। ट्रान्सएमिनेसन, डिएमिनेसन र डिकार्बोक्सिलेसन, यो बाहेक कुनै एउटा अर्को चाहिँ रियाक्सनहरू हुन्छ जसलाई चाहिँ हामीले पेप्टाइड बोन्ड फर्मेसन भन्छौँ। पेप्टाइड बोन्ड फर्मेसन जसले चाहिँ प्रोटिन चाहिँ बनाउन एकदम हेल्प गरिरहेको हुन्छ, पेप्टाइड बोन्ड फर्मेसन। अब यो चाहिँ कस्तो हुन्छ भने पछि हामी प्रोटिन पढ्दा पनि सम्झिनु पर्यो। पेप्टाइड बोन्ड भनेको कुनै एउटा एमिनो एसिड अर्को एमिनो एसिडसँग एट्याच हुनु पर्यो। पहिलो एमिनो एसिडको कुनै एउटा एमिनो एसिडको COH ग्रुप अर्को एमिनो एसिडको NH2 ग्रुपसँग मिलेर यदि वाटर मोलिक्युल यहाँबाट बाहिर पठाइदिए पछाडि जुन चाहिँ बोन्ड बन्छ द्याट इज कल्ड एज पेप्टाइड बोन्ड। त्यसलाई चाहिँ हामीले पेप्टाइड बोन्ड भन्छौँ। यो पनि एमिनो एसिडले गराउन सक्छ र पेप्टाइड बोन्ड बनिसके पछाडि बल्ल चाहिँ प्रोटिनको चाहिँ फर्मेसन हुन्छ। अब H2O निस्किँदाखेरि कसरी निस्किने भने H2O निस्किँदा यसको OH निस्क्यो, यसको एउटा चाहिँ हाइड्रोजन निस्क्यो, त्यही भएर CONH
अनि एमिनो एसिड अर्को आयो सपोज यो एमिनो एसिड 1 थियो यो एमिनो एसिड 2 थियो यो एमिनो एसिड 1 यो एमिनो एसिड 2 र जुन CONH बोन्ड जुन बन्छ दैट बोन्ड इज कॉल्ड एज पेप्टाइड बोन्ड र एमिनो एसिडले एउटा एमिनो एसिडको COH र अर्को एमिनो एसिडको NH2 ग्रुपको बीचमा वाटर मोलिक्युल इलिमिनेट भएर बनेको बोन्डलाई CONH बोन्डलाई चाहिँ हामीले पेप्टाइड बोन्ड भन्छौं सो एमिनो एसिड क्यान फर्म द पेप्टाइड बोन्ड भनेर लेख्न सकिन्छ यसमा त कुनै कन्फ्युजन छ त तपाईहरुलाई के कन्फ्युजन छ छैन सो त्यसपछि अब लास्ट एउटा चाहिँ डाइसल्फाइड बोन्ड फर्मेसन हेलो सर आवाज आएन सरको म्युट भएछ सर एकछिन है अलि वेट गर्नु होला मेरो आवाज आइराछ आएन सर अहिले चाहिँ बल्ल आयो आयो है अब कहाँदेखि आएको थिएन डाइसल्फाइड बोन्डबाट हो यस सर डाइसल्फाइड यो मेटेर फेरि बनाउनु सर ओके सो डाइसल्फाइड बोन्ड भन्ने हुन्छ यो डाइसल्फाइड बोन्ड चाहिँ अस्ति नै भनेको जस्तै दुईटा सल्फरहरू मिलेर बनेको बोन्डलाई हामीले डाइसल्फाइड बोन्ड भन्छौं र डाइसल्फाइड बोन्ड बनाउँदा चाहिँ दुईटा सिस्टिन मोलिक्युल सिस्टिनको एउटा सिस्टिन 1 र अर्को सिस्टिन मोलिक्युल छ भने त्यसको सल्फर सल्फर ग्रुपहरू मिलेर बनेको हाम्रो जुन बोन्ड छ यो बोन्डलाई चाहिँ डाइसल्फाइड बोन्ड भन्छौं This disulfide bond can be formed by only the cysteine molecule. Between the two cysteine molecule मा चाहिँ disulfide bond हुन्छ and it is also present in the protein. Protein मा चाहिँ यो पनि present हुन्छ भनेर हामीले देखाउन सकिन्छ. Methionine ले बनाउँदैन, only cysteine can make the disulfide bond. अब यो त रिएक्सनहरु हामीले एमिनो एसिडको यति नै हो अब एमिनो एसिड यति एमिनो एसिड पढिसकेपछि अब हामीले चाहिँ के थाहा पाउनु पर्यो भने व्हाट इज मीन बाइ प्रोटिन भनेर थाहा हुनु पर्यो अब हामी प्रोटिनमा जान्छौं यो सबै एमिनो एसिड 20 वटा एमिनो एसिडहरुले बनाउने के हो भन्दा आखिरमा बनाउने भनेको प्रोटिन नै हो हैन प्रोटिनको एक्जाम्पल दिनुस् भने दिन सकिन्छ केही एक्जाम्पलहरु दिनु त प्रोटिनको क्याजेन ग्लुटामिन यिनीहरु हजुर ग्लुटिन क्याजिन अफ मिल्क ग्लुटिन अफ कर्न हेलो कसैले एमिनो एसिडबाट प्रोटिन कसरी बन्छ मिल्कको क्याजिन सर मिल्कमा भएको क्याजिन मिल्क प्रोटिन व्हिटमा भएको ग्लुटिन ओके त्यसपछि अरु जेनिन ओके जेन हैन जेन भन्ने भयो ओके ऑल दीज आर प्रोटीन्स हैन यो बाहेक प्रोटिनहरु धेरै छ देयर आर मेनी प्रोटीन्स बिकज हामीले अस्ति नै पनि भन्यो all enzymes are protein भनेपछि कति धेरै चाहिँ प्रोटिनहरु छ हामीले त डिफरेंट एन्जाइमहरु पढ्यो काइनेज डिहाइड्रोजिनेज आइसोमरेज हैन अथवा
जति पनि इन्जाइमहरु छ सबै प्रोटिन भनेपछि अल दे आर प्रोटिन्स। र यो प्रोटिन भनेको चाहिँ एक्चुअली हो चाहिँ के, कसरी प्रोटिन बन्छ एमिनो एसिडबाट भन्नु छ, त्यो पछि आइहाल्छ। सो व्हाट डु यु मीन बाइ प्रोटिन भन्यो भने के भन्ने भने दे आर पोलिमर अफ अमाइनो एसिड अमाइनो एसिड्स। अमाइनो एसिड्सहरुको चाहिँ पोलिमर हो। र पोलिमर भनेपछि धेरै अमाइनो एसिड जोइन हुनु पर्यो र यो जोइन गर्ने बोन्डलाई चाहिँ के भन्छ, दे आर जोइन बाइ पेप्टाइड लिंकेज। पेप्टाइड बोन्ड। दे आर जोइन बाइ पेप्टाइड बोन्ड। एमिनो एसिड पेप्टाइड बोन्डबाट जोइन हुँदै गयो भने दे आर कॉल्ड एज प्रोटिन्स हैन। सो प्रोटिन भनेको चाहिँ व्हाट आर प्रोटिन भन डिफाइन भन्यो भने दे आर पोलिमर अफ एमिनो एसिड जोइन बाइ द पेप्टाइड बोन्ड। र कतिवटा एमिनो एसिड भयो भने चाहिँ प्रोटिन बन्छ होला त? दुईटा एमिनो एसिड जोइन भयो भने प्रोटिन भन्ने कि नभन्ने? आई पेप्टाइड बोन्ड बनाइहाल्यो कसरी जोइन हुन्छ भनेर हैन। सो अब यो प्रोटिनहरु भन्न त हामी जस्तो दुईटा एमिनो एसिड जोइन भयो भने पनि प्रोटिन भन्न सक्छौं, तीनटा भए पनि भन्न सक्छौं, बट इट इज नट अ फंक्शनल प्रोटिन। यसलाई हामीले डिराइभ प्रोटिन भन्छौं। र एउटा फंक्शनल प्रोटिन बन्नको लागि चाहिँ हामीले के भन्छौं भने त्यसलाई चाहिँ 51 एमिनो एसिड हुनु पर्यो एटलिस्ट। त्योभन्दा तलकोलाई चाहिँ हामी पोलिपेप्टाइड भन्छौं। पोलिपेप्टाइड चेन अथवा पोलिपेप्टाइड पनि भन्न सक्छौं। दुईटा एमिनो एसिड जोइन भएछ भने डाइपेप्टाइड भन्ने, तीनटालाई टेट्रा भन्ने, त्यसपछि बढ्दै बढ्दै गएको हुन्छ हैन। ओलिगोपेप्टाइड भन्ने, पोलिपेप्टाइड भन्ने, र 50 कटेर 51 सुरु भयो भने त्यसलाई चाहिँ बल्ल प्रोटिन भन्ने खालको कुराहरु पनि आछ। त्यो भए पनि के कन्फ्युजन हुने, इभन द पोलिपेप्टाइड, इभन द ट्राइपेप्टाइड, तीनटा एमिनो एसिड भएकोलाई पनि डिराइभ प्रोटिन भनेर चाहिँ फेरि हामी क्लासिफाई गर्न चाहिँ सक्छौं। तर फंक्शनल प्रोटिन हुनलाई चाहिँ 51 वटा एमिनो एसिड हुनुपर्छ। र यो जति प्रोटिन बने पनि मोर देन 10,000 प्रोटिनहरु छन्। यी प्रोटिनहरु बने पनि बन्ने भनेको जम्मा 20 वटा स्ट्यान्डर्ड एमिनो एसिडबाट प्रोटिन बन्दो रहेछ हैन। यो चीज थाहा पाउनु पर्यो। र प्रोटिनको डेफिनेसन भइसकेपछि एउटा क्लासिफिकेसन अफ प्रोटिन, क्लासिफिकेसन अफ प्रोटिन जसरी हामीले लिपिडमा क्लासिफाई गरेथ्यौं त्यसरी नै क्लासिफिकेसन अफ प्रोटिन पनि गर्न सक्छौं। सो प्रोटिनलाई क्लासिफाई गर्दा एउटा अकॉर्डिंग टु फंक्शन क्लासिफाई गर्न सकिन्छ। अकॉर्डिंग टु फंक्शन, म पहिला अकॉर्डिंग टु फंक्शनबाट प्रोटिनलाई क्लासिफाई गरे। नम्बर 1 यो चाहिँ प्लान्टको भन्दा ह्युमन एनिमलहरुको चाहिँ प्रोटिनहरुलाई हेरेर यो क्लासिफाई गरिराछन् धेरै प्रोटिनको फंक्शनहरु। किनभने आज अल्टिमेटली टार्गेट के हो भने अब त यो वान हेल्थ सिस्टममा गयो। आखिरमा हामी एग्रिकल्चरिस्ट भए पनि हाम्रो टार्गेट भनेको प्लान्टको चाहिँ खानेकुरा बनाएर भेराइटी अफ प्लान्ट डेभलप गरेर सीडमा यील्ड गरेर न्यूट्रिसनली हाई भ्यालु बनाएर टार्गेट भनेको कि एनिमल हो कि ह्युमन हो हैन। यसलाई नै टार्गेट गरेर नै हामीले जनरली चाहिँ एग्रिकल्चर प्रोडक्टहरु बनाइराखेको हुन्छौं। सो अकॉर्डिंग टु फंक्शन चाहिँ प्रोटिनलाई हामीले कसरी चाहिँ क्लासिफाई गर्न सक्छौं भन्ने हुन्छ। र एउटालाई हामीले अघि नै अल इन्जाइम भने जस्तै क्याटालाइटिक प्रोटिन, क्याटालाइटिक प्रोटिन भनेर क्लासिफाई गर्छौं। क्याटालाइटिक प्रोटिन भनेको कस्तो हो, which can carry out the biochemical reaction and they are enzymes. All enzymes are protein भनेपछि they can catalytic protein भनेको they can catalyze a biochemical reaction. They are the enzymes and they are classified as catalytic protein. सुनिराख्नु भएको छ नि है? सुनिराख्नु भएको छ? सो एउटा क्याटालाइटिक प्रोटिन भनेर क्लासिफाई गर्न सक्छौं। प्रत्येकको एक्जाम्पल दिनु होला। इन्जाइमको जुन इन्जाइमको आफूलाई नाम लेख्न मन लाग्छ त्यही इन्जाइमको नाम लेख्दा हुन्छ हैन। धेरै इन्जाइमहरु पढिसक्यो। सो त्यसपछि एउटा हुन्छ ट्रान्सपोर्ट प्रोटिन, ट्रान्सपोर्ट गर्ने। जस्तो ह्युमनमा केही चीजहरु चाहिँ ट्रान्सपोर्ट गर्ने हुन्छ। जस्तो अहिले चाहिँ अक्सिजनको ट्रान्सपोर्ट केले गरिरहेको हुन्छ ह्युमनमा थाहा छ? एनिमलमा hemoglobin. So hemoglobin is a transport protein because it transports oxygen. It transports oxygen in
एनिमल एन्ड ह्युमन भनेर ट्रान्सपोर्ट प्रोटिन भनेर लेख्न सकिन्छ. दे हेल्प इन ट्रान्सपोर्टिङ द डिफ्रेन्ट कम्पाउन्ड्स. फर इक्जाम्पल हेमोग्लोबिन. एक्जाममा आउँदा पनि सजिलो सजिलो इक्जाम्पलहरू आफूले सम्झेर लेख्नु होला. यो क्लासिफिकेसन अफ प्रोटिन आयो भने यो पिजी लेभलमा सबभन्दा सजिलो भनेको क्लासिफिकेसन अफ प्रोटिन हो भन्नुहुन्थ्यो पहिलाको अब सिनियरहरूले हैन. त्यस्तै गरेर नम्बर 3. त्यस पछाडि स्टोरेज प्रोटिन भन्ने हुन्छ. स्टोरेज प्रोटिन हैन. अब यो स्टोरेज प्रोटिनको काम चाहिँ के गर्ने भने फेरि केही चीज स्टोर गरेर राख्ने हो. अब यसमा चाहिँ मैले के को एक्जाम्पल दिन खोजिरहेको छु भने स्टोरेज प्रोटिनको एक्जाम्पल हेमोग्लोबिन भने जस्तै एउटा इम्पोर्टेन्ट प्रोटिन हुन्छ मायोग्लोबिन. मायोग्लोबिन भन्ने प्रोटिनको काम चाहिँ अक्सिजन नै स्टोर गरेर राख्ने हो टिस्युहरुमा. जस्तो यहाँबाट हाई अल्टिट्युडमा हामी गइयो, हामी हाई अल्टिट्युडमा जाने हो भने कस्तो हुन्छ भने हामीलाई चाहिँ अलिकति त्यो लेक लाग्ने भन्ने हुन्छ हो. सुन्नु भएको छ? सँगै दुईजना साथी चाहिँ एबिसी क्याम्पमा अन्नपूर्ण बेस क्याम्पमा गएको, एकजनालाई चाहिँ केही पनि हुँदैन, एउटालाई चाहिँ अलिकति सफोकेसन भयो जस्तो, हाई अल्टिट्युडमा अन्त सास फेर्न गाह्रो भयो जस्तो र हामीले जेनरली लेक लाग्यो भन्छौँ नि, थाहा छ नि हैन? सुन्नु भएको छ? अल्टिट्युड के भन्दै हुनुहुन्थ्यो? सिकनेस हैन सर, त्यो लेक लाग्ने भने अल्टिट्युड सिकनेस जुन चाहिँ हुन्छ त्यो भनेको चाहिँ अक्सिजनको कमी भएर त्यति बेला चाहिँ जस्तो केही यो ल्वाङ सुकमेल अथवा केही खाएर चबाउँदै गयो भने चाहिँ अलिकति लेक लाग्दैन भनिन्छ नि. अदुवा के हो त्यस्तो थाहा छ कसैलाई? हाई अल्टिट्युडमा जानु लसुन हो, टिमुर पनि हो. टिमुर खाएर जानु भन्छन् हाई अल्टिट्युडमा जाँदा, लसुन टिमुर. अनि साँच्चै हो कि होइन होला त? कसले भन्नुभयो मलाई टिमुर भनेर? मैले सर. सो भावना भन्नु त टिमुर खाएर साँच्चीकै हुन्छ कि हुँदैन होला त? अथवा लसुन खाएर? साँच्ची नै हुन्छ नै भन्नुहुन्छ भन्नाले अब मुस्ताङतिर माथि माथि जाँदाखेरि पनि बाटोमा टिमुर र लसुन दिनुहुन्छ नि त, अनि त्यसले काम गर्छ नै भन्नुहुन्छ, तर खै थाहा छैन. तर अब हामी एग्रिकल्चरिस्ट भइसकेपछि हो कि होइन रहेछ त? साँच्चै टिमुरले चाहिँ त्यो गर्ने हो कि होइन अथवा लसुनले गर्ने हो कि होइन भनेर त अरूले भनिदिने भन्दा पनि हामी एग्रिकल्चरिस्टले चाहिँ खास अरूलाई मेसेज दिन सक्नुपर्ने हो होइन त भावना? हजुर सर. अब त्यो चिज चाहिँ अक्सिजनको इनहेलेसन चाहिँ बढी हुने भएर चाहिँ सायद त्यसरी सजेस्ट गर्ने होला. त्यो भएर चाहिँ जस्तो त्यही टिमुर त्यही ठाउँमा उहाँहरूले दिनुभएको टिमुर चाहिँ लिएर आएर हामीले एग्रिकल्चर युनिभर्सिटीमा साँच्चै यो टिमुरमा छ चाहिँ के, यो टिमुरबाट चाहिँ केही निकालेर इसेन्सियल ओइल निकालेर हुन्छ या यो भित्र भएको कन्स्टिट्युएन्ट हेरेर साँच्चीकै हाम्रो देशमा पाउने टिमुरमा चाहिँ अक्सिजनको चाहिँ मात्रा बढाइदिन सक्ने केही कारण छ त, केही क्यापेसिटी छ भनेर हामीले हेर्न सक्यौँ र अरू देशको भन्दा यसमा चाहिँ अझै धेरै इफेक्टिभ देखियो भने त नेपालले धेरै पैसा कमाउँथ्यो. वी कुड बी द पेटेन्ट हैन, त्यसलाई चाहिँ पेटेन्ट आइटमको रूपमा त्यो टिमुर चाहिँ हामीले जोगाएर राख्न सक्थ्यौँ. त्यही भएर मैले चाहिँ यहाँ स्टोरेज प्रोटिनको मायोग्लोबिनको पनि इक्जाम्पल दिएको कारण चाहिँ त्यो. अरूले धेरै गफ गरे पनि हामी एग्रिकल्चरिस्ट चाहिँ स्योर हुनु पर्यो टिमुरले हुन्छ कि हुँदैन. अब कोभिडको केसमा बेसाल पानी खानु भन्यो भने होला यो चिज चाहिँ हावा चिजमा चाहिँ बाहिर आइरहेछ, बेसाल पानी खानु भने एउटा प्रधानमन्त्रीले भनिदिनु होला, धेरै चिजहरू धेरैजनाले चाहिँ गफ गरे होला. तर यति र्युमर आइसके पछाडि एक्चुअली बेसालमा हुन्छ चाहिँ के हो त साँच्चीकै भनेर त्यो खोजी चाहिँ हामी एग्रिकल्चरिस्टले गर्न सक्नु पर्थ्यो. हो भने हो, होइन भने होइन भनेर एग्रिकल्चरिस्टले बोलिदिएको भए रङ चिज हो भने हामीले रङ चिज बोल्नु भयो भन्न सक्थ्यौँ, अथवा यसले फाइदै हुन्थ्यो भने उहाँले राइट चिज भन्नुभएको हो भन्न सक्थ्यौँ. भन्न खोजेको के भने हामी चाहिँ के गरिरहेछौँ भने एज एग्रिकल्चरिस्ट पनि यही र्युमरमै हराइरहेको छौँ. एक्चुअली हुन्छ चाहिँ के, हामी एग्रिकल्चरिस्टलाई सोधिहाल्यो साँच्चै बेसालले चाहिँ हुने नि हो, के पाइन्छ बेसालमा भने थाहा छैन होइन. यस्तो खालको सिचुएसन हाम्रो देशमा नबनोस्. कहीँ आइरहेछ भने वी हेभ टु सी एग्रिकल्चर प्रोडक्ट आएको छ भने पेपर पढौँ, कहीँ गए जाउँ हेरौँ एक्चुअली हुन्छ कि हुँदैन. हुन्छ भने पनि हाम्रो देशकोले काम गर्ने हो कि होइन, हुँदैन भने हुँदो रहेछ किन यस्तो भन्यो भनेर भन्न पर्यो हामीले. हुन्छ भने
किन हुन्छ हाम्रो देशमा अझ राम्रो हुने हो कि हैन हुन्छ एन्टिअक्सिडेन्ट प्रोपर्टी त हुन्छ त्यसमा अभियसली हैन अझै राम्रो खालको हुने हो कि भनेर हेर्ने हो र यो मैले यति धेरै कुरा किन गरेको भने अल्टिट्युड सिकनेसमा जोगाउनको लागि हामी चाहिँ टिमुर खान्छौँ लसुन खान्छौँ अदुवा पनि दिँदो रहेछन् त्यसले गर्ने के भने हाम्रो टिस्युहरूमा चाहिँ यो जुन चाहिँ मायोग्लोबिन बसेको हुन्छ यसले स्टोर गरेर राखेको हुन्छ अक्सिजन र जति बेला हामीले चाहिँ हाई अल्टिट्युड यो मायोग्लोबिनले चाहिँ अब जति हाई अल्टिट्युडमा जाँदै गर्दाखेरि चाहिँ यसले चाहिँ अक्सिजन हामीलाई डेलिभर गर्छ आफूले दिएको अक्सिजन र जो मान्छेसँग मायोग्लोबिनको कन्टेन्ट हाई छ र यसले इजिली चाहिँ अक्सिजन डेलिभर गर्न सक्छ चाहिएको बेलामा आफूले स्टोर गरेको फुकाएर दिन सक्छ त्यो मान्छेलाई अल्टिट्युड सिकनेस हुँदैन अरूलाई चाहिँ हुन सक्छ अब हाई अल्टिट्युडमा बस्ने मान्छेहरूमा मायोग्लोबिनको कन्टेन्ट पनि हाई हुन्छ त्यही भएर धेरै अक्सिजन स्टोर गरेर उनीहरू त सगरमाथा पनि हिमाली भेगको त अक्सिजनै नलिकन चढेको पनि हामीले देखिरहेका छौँ हैन जे होस् त्यही भए पनि हामीले के सोच्न के चाहिँ बुझ्यो भने मायोग्लोबिन हेल्प्स इन स्टोरिङ द अक्सिजन इन आवर बडी अक्सिजन चाहिँ स्टोर गरेर राख्दो रहेछ भनेर थाहा भयो त्यस पछाडि कुनै 5 वटा चाहिँ क्लासिफिकेसन लेख्नुपर्ने हुन्छ हामीले 3टा लेख्यौं त्यस पछाडि अर्को भनेको अहिले करेन्टमा आएको भएर डिफेन्स प्रोटिन भन्छ यहाँ इम्युन भयो डिफेन्स प्रोटिन भनेर आउँछ यो एनिमलमा डिफेन्स प्रोटिनहरुको काम गर्ने हो सो डिफेन्स प्रोटिन इम्युनोग्लोबिन्सहरु भन्छ इम्युन सिस्टम कहिले कुराइराछ कोभिडमा त्यही भएर डिफेन्स प्रोटिनको एक्जाम्पल दिएको सो इम्युनोग्लोबिन पछाडि ग्लोबिन आउने यति सबै प्रोटिन हो नाम चाहिँ ग्लोबिन आउने हिमोग्लोबिन मायोग्लोबिन इम्युनोग्लोबिन there are different type of immunoglobulin जसले चाहिँ एनिमललाई ह्युमनलाई चाहिँ इम्युन सिस्टम प्रोभाइड गर्छ बाहिरबाट आएको एन्टिजेन्सलाई मार्न खोज्छ हैन बचाउन खोज्छ त्यो अगेन्स्टमा दे आर कल्ड एज डिफेन्स प्रोटिन अनि डिफेन्स प्रोटिनको एक्जाम्पल भनेर इट इज द इम्युनोग्लोबिन भनेर हामीले भन्न सक्छौं त्यसपछि नम्बर 5 रेगुलेटरी प्रोटिन रेगुलेटरी प्रोटिन्सहरु भनेको एनिमलमा हुने हर्मोन्सहरु हो हैन डायबिटिज भयो इन्सुलिन चाहियो सो हार्मोन इन्सुलिनले सुगर लेभल रेगुलेट गर्छ रे अब यही इन्सुलिनको कमी भयो डायबिटिज भयो भने कसैले चाहिँ कुरिलो खानु भनिदिन्छ कसैले चाहिँ डायबिटिज भइराछ भने यो चीज खानु भन्छ कसैले मेवाको पात खानु भन्छ कसैले चाहिँ यो चाहिँ करेला खानु मेथी खानु भन्छ हैन डायबिटिज हुने के हो भन्ने चीज चाहिँ हेर्नु पर्यो सो some protein can regulate the different mechanism for example insulin regulate the blood sugar level it is a hormone regulatory proteins are hormones भनेर लेख्न सकिन्छ कुनै 5 वटा यसरी फंक्सनको आधारमा क्लासिफाई गर्नु होला अब यहाँ टाइम पनि सक्यो नेक्स्ट क्लासमा फेरि हामी कुरा गर्छौं यसमा भएको कन्फ्युजनहरु विल टक इन नेक्स्ट क्लास है ओके हुन्छ सर ओके सो नेक्स्ट क्लासमा हामी फेरि कुरा गर्छौं हजुर टाइम लेस देन 1 मिनेट भने या हस् सर हैव अ गुड डे बाइ आजलाई यति गर्नु सर ल ओके बाइ